यो चाहिँ विजयपुर खोला नजिकै हो। यहाँबाट चाहिँ इन्टरनेसनल एयरपोर्ट देब्रेपट्टि छ। तलको देख्नु भएको चाहिँ विजयपुर खोला भयो तलको त्यो बक्सेको। त्यहाँबाट चाहिँ यो खोलाबाट चाहिँ बिजुली उत्पादन गर्दो रहेछ यहाँनिर है। परको त्यो सेती खोला, यो विजयपुर र सेती खोला दोभान बिचको मेल सङ्गम होइन। योभन्दा उतापट्टि चाहिँ आर्मी प्यारेड रहेछ। योभन्दा अलिक पर जानुहुन्छ टुटुङ्गा भन्ने ठाउँ रहेछ है, अलिक चलेको। त्यहाँ चाहिँ अलिक यस्तै देखिने राम्रो खालको सेती खोला। अनि यहाँ चाहिँ अब नाकाङको है अनि प्रोटो इन्टरनेसनल एयरपोर्ट भनेको ठ्याक्कै यस्तो सिधा उता पर पर्छ। झन्डै 10 मिनट जस्तो लाग्छ।